नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद। टिप्सहरू दिन गइराखेको छु। यी 5वटा टिप्सहरू आम गृहस्थ जीवनमा, सांसारिक जीवनमा सबैलाई आवश्यकता पर्ने चिजहरू, पदार्थहरू हुन् र सबैको लागि काम लाग्ने चाहिँ यी 5वटा उपायहरू मैले तपाईहरुलाई नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु केही महत्त्वपूर्ण जानकारीहरू, ज्ञानमूलक चिजहरू लिएर। आज म भिडियो धेरै लामो बनाउने पक्षमा छैन, तर पनि तपाईहरुलाई धेरै इम्पोर्टेन्ट जानकारीहरू मैले केही दिन गइराखेको छु, जो हाम्रो निजी जीवनमा, नियमित जीवनमा कुनै न कुनै चिजले हामीलाई कहीँ न कहीँ प्रभावित बनाइराखेको हुन्छ र सबै मानिसहरू प्राय गरेर यी दुःखहरूले पीडित भइराखेका हुन्छन् र हरेक मान्छेहरू केही न केही कारणबाट दुखी हुन्छन्। दर्शक महानुभावहरू, हामी सोच्दछौँ कि मैले मात्रै दुःख पाएँ, दुःखको कारण म आफै हो, तपाईँ नै हो, तपाईँको दुःखको कारण। परमात्माले न तपाईँको सुखलाई ग्रहण गर्नुहुन्छ, न तपाईँको दुःखलाई ग्रहण गर्नुहुन्छ, न तपाईँको पापलाई उहाँले लिनुहुन्छ, न तपाईँको पुण्यलाई उहाँले लिनुहुन्छ। मात्रै तपाईँले पाप र पुण्य भनेको चिज तपाईँले पुण्यरूपी कर्मद्वारा, सत्कर्मद्वारा पापको पर्दाले सबैलाई ढाकेको हुन्छ। सबैमा काम, क्रोध, लोभ, मोह, आश्चर्य आदि हुन्छ। अनि त्यसलाई हटाउनको लागि, ज्ञान रूपी पर्दालाई हटाउनको लागि तपाईले कर्मरूपी दियो बाल्न पर्दछ। कर्मरूपी, सत्कर्मरूपी दियो बालियो भनेदेखि त्यहाँनिर ज्ञानको पुञ्जको उदय हुन्छ, जसले सच्चिदानन्द घन परमात्माको दिव्य स्वरूपको दर्शन हुन्छ। अनि दिव्य स्वरूपको परमात्माको जब दर्शन हुन्छ त्यतिखेर यथार्थको बोध हुन्छ। संसारिक सुख भव व्याधिहरूबाट त्यसैले मुक्ति दिलाउँदछ। ज्ञानरूपी दियोको जागृत गर्न सकियो भने, आत्माभित्र साक्षात्कार गर्न सकियो भने भवव्याधिहरू, संसारमा भोग्ने जति प्रकारका दुःखहरू छन्, त्रिविध तापहरू छन्, 3 प्रकारका तापहरू, ती पाप ताप सन्तापबाट मुक्ति मिल्दछ र उसलाई कुनै पनि चिजले विचलित बनाउन सक्दैन। तर पर्दा उठाउन गाह्रो नै छ। भगवानले भन्नुहुन्छ, दर्शक महानुभावहरू, आज म यही श्लोकहरूबाट सुरु गर्दछु। न दत्ते कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानेन प्रीतं ज्ञानं तेन गुह्यन्ति जन्तवः ज्ञानेन तु तदज्ञानं येषां नाशित आत्मना तस्मादित्यवत् ज्ञानं प्रकाशयति तत्परम्। दर्शक महानुभावहरू, हामी किन दुखी छौँ भन्दा हामीहरूको जीवनमा हरेक मानिसमा मायाको पर्दा छ। माया दुःखको कारण हो र माया अज्ञानको कारण पनि हो। हामी भ्रमित भएर हामीभित्र ज्ञान पनि छ, तर ज्ञानलाई माया रूपी, अज्ञान रूपी पर्दाले ढाकिदिएको हुन्छ। हामीले कर्मरूपी अस्त्रद्वारा अज्ञान रूपी पर्दालाई यदि हटायौँ, काट्न सक्यौँ भनेदेखि साक्षात्कार हुन्छ परम पुरुषको अथवा परमात्माको। आत्माद्वारा हेर्नुहोस् कति धेरै गहिरो छ हाम्रो शास्त्र, हाम्रो दर्शन। आत्मा, जीवात्मा, परमात्मा। आत्मा, जीवात्मा र परमात्मा को बीचको संयोगले सृष्टि चलेको छ।
प्रत्येक जीवात्माभित्र आत्मा छ। आत्माले महसुस गर्दछ र भोग्दछ, भोगादिको महसुस गर्दछ र भोगाउनेवाला परमात्मा छ। जीवात्माको सृष्टि हुन्छ, त्यहाँभित्र आत्माको वास हुन्छ, बोध गर्दछ र यो चक्र परमात्माको एउटा अदृश्य लीला हो। यही संसार हो। अनि हामी अज्ञानको पर्दाले, हामीलाई माया रूपी अज्ञानको पर्दाले ढाकिदिएको हुन्छ र हामी ज्ञानभन्दा अज्ञानमा चाँडै भड्किन्छौँ र संसारका भवव्याधिहरूको चपेटमा, भुमारीमा सधैँभरि तडपिराख्छौँ, सधैँभरि दुखी भइराख्छौँ, भड्किराख्दछौँ। दर्शक महानुभावहरू, यदि हामीले कर्मरूपी अस्त्रद्वारा अज्ञानरूपी पर्दालाई हटाउन सक्यौँ भने परमात्माको साक्षात्कार हुन्छ, यानि ज्ञानको प्रादुर्भाव हुन्छ। ज्ञानको प्रादुर्भाव भइसकेपछि त्यहाँ कस्तो किसिमको प्रकाश तपाईँबाट, अज्ञानको पर्दा हट्ने बित्तिकै कस्तो प्रतिबिम्ब हुन्छ तपाईँको आत्मा र परमात्माको बिचको एउटा साक्षात्कार हुन्छ। त्यो कस्तो हुन्छ रे भने त्यसमा आदित्यवत ज्ञान, आदित्यवत ज्ञान, सूर्यको प्रकाश समानको ज्ञान हुन्छ अरे। त्यति तीव्र र प्रचण्ड हुन्छ त्यो, जसले प्रकाशयति तत्परम। त्यसपछि यसले त्यसरी प्रकाशमय बनाइदिन्छ र उज्यालो बनाइदिन्छ, जीवनको वास्तविकतालाई बुझिन्छ अनि संसारको यथार्थतालाई बुझ्न सकिन्छ। यो बुझियो भनेदेखि भवव्याधिबाट, भवकष्टहरूबाट, भवरोगबाट मुक्ति मिल्दछ। किनभने तपाईँले परमात्मालाई तपाईँले साक्षात्कार गर्नुभयो, परमात्मालाई चिन्नुभयो, उसको लीला, उसको सम्पूर्ण विधिहरूलाई। न तपाईँको पापलाई उहाँले ग्रहण गर्नुहुन्छ, न तपाईँको पुण्यलाई ग्रहण गर्नुहुन्छ। भोग्ने तपाईँ नै हो, भोगाउने उही हो। तपाईँले कर्म गर्न छोडिदिनु भएको हुन्छ र भाँडोमा जे उगाउँदै जानुभयो तपाईँकै भाँडोमा जम्मा हुन्छ। न तपाईँको पुण्य भएको उहाँले लिनुहुन्छ, न तपाईँको पापलाई ग्रहण गर्नुहुन्छ। भोग्ने तपाईँले नै हो। आत्माद्वारा निर्देशित भएर तपाईँ गर्नुहुन्छ कर्म र भोग्नुहुन्छ आफै। त्यसैले गर्दा अज्ञानको पर्दा उठाएर साक्षात्कार गर्न आवश्यकता छ। गर्न सकियो भने जीवन धन्य बन्यो। दर्शक महानुभावहरू, यिनै प्रसङ्गको साथमा म अगाडि बढ्न चाहन्छु। तपाईँहरूलाई केही जानकारीमूलक र तपाईँको जीवनलाई सफल तुल्याउने केही मैले टिप्सहरू तपाईँहरूलाई आज 5 वटा टिप्सहरू दिन गइराखेको छु। यी 5 वटा टिप्सहरू आम गृहस्थ जीवनमा, सांसारिक जीवनमा सबैलाई आवश्यकता पर्ने चिजहरू, पदार्थहरू हुन् र सबैको लागि काम लाग्ने चाहिँ यी 5 वटा उपायहरू मैले तपाईँहरूलाई छोटोमा, सर्टकटमा भन्न जानकारी दिनु गइराखेको छु। अनि तपाईँहरूलाई जसलाई विश्वास लाग्दछ, विश्वासका साथ यी चिजहरू अपनाउनु होला, गर्नु होला र लाभ लिनु होला। प्रत्यक्ष लाभ लिन पक्का सक्नुहुन्छ दर्शक महानुभावहरू। किनभने तन्त्रशास्त्र भनेको सम्पूर्ण वेद, तन्त्र, मन्त्र र यन्त्रले परिपूर्ण छ र तन्त्र, मन्त्र र यन्त्रद्वारा नै जीवनमा आइपर्ने व्यक्तिगत कठिनाइदेखि राष्ट्रमा आइपर्ने महाविपदाहरू समेत नाश गर्न सकिन्छ भनेर भनिएको छ। वेद सम्पूर्ण शास्त्रको मूल रुट हो, फेद हो र हाँगापिँगा अन्य शास्त्रहरू, दर्शनहरू हुन्। त्यसैले गर्दा वेदो खिलो धर्म मूलम, सम्पूर्ण धर्मको मूल वेद नै यस्तो सत्य हो जो सम्पूर्ण धर्मको मूल हो। त्यसैले गर्दा अब म अगाडि बढ्न चाहन्छु। आज मैले तपाईँहरूलाई के जानकारी गराउन गइराखेको छु भन्दा दर्शक महानुभावहरू, एउटा वशीकरण भन्नाले तपाईँलाई कस्तो लाग्न सक्छ। वशीकरण भन्नाले व्यक्तिगत लाभका लागि कसैलाई नोक्सान पुर्याएर, कसैलाई आफ्नो बसमा, आफ्नो चाहिँ पन्जामा, आफ्नो एउटा चक्रव्यूहमा फसाएर कसैबाट फाइदा लिनु होइन। तर हामीले वशीकरण गरेर संसारलाई वशीभूत गराएर, आफूतर्फ आकर्षित गराएर, आफ्नो काम आफू निपुण भएर देखिएर, आफ्नो काम लिएर कसैलाई नोक्सान नपुर्याइकन आफ्नो साध्य गर्न सकिन्छ, आफ्नो काम पुरा गर्न सकिन्छ, लाभ लिन सकिन्छ भने तपाईँले, मैले, अरू कसैले किन नलिने। त्यसैले गर्दा वशीकरण भनेको कसैलाई आफ्नो प्रेमको
को जालमा फसाएर कसैलाई आफ्नो अनुकूलित बनाएर क्षणिक फाइदा लिएर अनि कसैको जिन्दगी बर्बाद गर्ने कुरोप्रति मैले भन्न गइराखेको छैन। तपाईले संसारलाई, तपाईले काम गर्ने अफिस, अर्गनाइजेसन, तपाईले लिड गर्ने समाज अनि तपाईले व्यापार गर्ने क्षेत्र, व्यापारीलाई पनि मान्छेको आकर्षण आवश्यकता पर्दछ, नेतालाई पनि आवश्यकता पर्दछ, भक्तलाई पनि आवश्यकता पर्दछ, भागवतलाई पनि आवश्यकता पर्दछ, गुरुलाई पनि आवश्यकता पर्दछ, शिक्षालाई पनि आवश्यकता पर्दछ, गृहस्थलाई पनि आवश्यकता पर्दछ भने सबैलाई आवश्यक पर्दछ। सबैले मेरो सुनुन् भन्ने, मलाई मानुन्, मेरो सुनुन्, मेरो जय जय होस्, मेरो वर्चस्व बढोस्, म सफल हुँ हरेक कदममा, सबैको साथ र समर्थन मिलोस् भन्ने आकांक्षा कोमा हुँदैन? सबैमा हुन्छ। तपाईँ मान्छ, म मान्छ। त्यसको लागि दर्शक महानुभावहरू, तपाईहरूलाई मैले एउटा वशीकरण तिलक बनाउने एउटा विधि भनिदिन्छु आज। त्यो तिलक बनाएर तपाईँ लगाउनुहोस् दैनिक रूपमा। त्यसले भगवानलाई पूजा गर्नुहोस्। भगवान श्रीकृष्णले यही अष्टगन्धको तिलक धारण गरेर सम्पूर्ण जगतलाई वशीभूत गर्नुभएको थियो। उहाँ स्वयं परमब्रह्म हुनुहुन्थ्यो। उहाँले त्यसो गर्न आवश्यक थिएन तापनि हामीहरूले इतिहासलाई हेऱ्यो भनेदेखि राम जबसम्म वनवास गएर आफ्नो मर्यादाको पालना गर्नु भएन तबसम्म रामलाई कसैले पनि चिनेन। कृष्णले जबसम्म आफ्नो चमत्कार संसारलाई देखाउनु भएन तबसम्म पनि निरन्तर 6 महिनादेखि देखाइराख्दाखेरि पनि दुनियाँले मानेन। अनि परमात्माले सर्वधर्मान् परित्यक्त्वा मामेकं शरणं व्रज भन्नुभयो। सम्पूर्णलाई छोड, म परमात्मा हुँ। भगवान श्रीकृष्णले जहिले पनि म परब्रह्म परमेश्वर हुँ, साक्षात ईश्वर हुँ भन्न कहिल्यै छोड्नु भएन। सुरुदेखि अन्तिमसम्म मामेकं शरणं व्रज भन्नु, मै ईश्वर हुँ, मेरै शरणमा आऊ भन्नु। म भन्दा अर्को तत्त्व नै छैन भन्नु। भगवान श्रीरामले मर्यादाको पालना गरेर कहिल्यै पनि म भगवान हुँ भनेर आफूलाई एक्सपोज गर्नु भएन। यही दुईटा चिजमा पनि धेरै फरक छ बुझ्नलाई दर्शक महानुभावहरू। त्यसै गरी भगवानले पनि आफ्नो बारेमा बुझाउनको लागि पनि उहाँले सकल जगत वशीकरणको लागि अष्टगन्धको तिलक धारण गर्नुभएको थियो। त्यसबाट कसैको नोक्सान थिएन। सबैले ब्रह्मज्ञान र दिव्य ज्ञान प्राप्त गरेका थिए। सान्निध्यता र सायुज्यता परमात्माको प्राप्त गरेका थिए। साक्षात्कार गर्ने अवसर प्राप्त गरेका थिए। सबैले, सम्पूर्ण चराचर जगतले, भक्तले, योगीले, साधुले, सन्यासीले, त्यागीले, तपस्वीले सबैले गर्न सकेका थिए। त्यसको लागि भगवानले आफ्नो स्वरूपको दर्शन गराउनको लागि, भक्त भागवतको लागि दर्शन गराउनको लागि वशीकरणको तिलक धारण गर्नुभएको थियो। अब यो दिव्य तिलक कसरी बनाउने दर्शक महानुभावहरू म तपाईँहरूलाई भन्छु, नोट गर्नुहोला अथवा यो भिडियोलाई तपाईँले डाउनलोड गरेर पटक पटक सुनेर यी सामग्रीहरू टिप्नु होला। मैले स्क्रिनमा दिन सकिनँ तपाईँहरूलाई, तैपनि मैले दोहोऱ्याएर भनिदिँदैछु। नम्बर 1 तपाईसँग जहाँ पनि प्राप्त हुने बेसार। नम्बर 1 बेसार। नम्बर 2 केशर। केशर भनेको केसरी होइन है दर्शक महानुभावहरू, पूजामा प्रयोग हुने केशर भनेर भनिन्छ। केशर, बेसार, केशर। सिन्दुर तपाईसँग जहाँ पनि हुन्छ, चोखो सिन्दुर, अबिर होइन, सिन्दुर जुन फुस्रो कलरको हुन्छ सिन्दुर। त्यसपछि गएर कालो हलेदो। गाउँघरमा कालो हलेदो पाइन्छ दर्शक महानुभावहरू। अनि यसलाई हिन्दीमा काली हल्दी पनि भन्छ। अनि कालो हलेदो। त्यसपछि गएर सेतो हलेदो। सेतो हलेदो। अनि तपाईले याद गर्नुहोस्, यी भए तपाईको 5 वटा चिजहरू। यो पञ्चगन्ध भन्यो। यसलाई यति मात्रै गर्दाखेरि पनि बेसार, केशर, सिन्दुर 3 थरी, कालो हलेदो, सेतो हलेदो, यो 5 थर भयो। त्यसपछि तपाईले यसमा मिसाउनु पर्ने चिज, यसमा सजिलो चिज छ। तपाईले मिसाउनु पर्ने चिज यसमा गोरोचन भनेर भनिन्छ। गौलोचन होइन, गोरोचन। गोरोचन भनेर सम्झिनुहोस्, गोरोचन। अनि त्यसपछि गएर तपाईले अब यो गोरोचनले 6 वटा भयो।
सातौं चिज तपाईँले ल्वाङलाई मिसाउनुहोस्। दर्शक महानुभावहरू, ल्वाङलाई अलिकति जलाउनुहोस् र ल्वाङको विभूति त्यसमा राख्न सक्नुहुन्छ। ल्वाङलाई त्यसमा राख्न सक्नुहुन्छ। अनि त्यसपछि यो ल्वाङ राखिसकेपछि ल्वाङको साथमा तपाईँले अर्को चिज मिसाउनु पर्ने, तपाईँको सर्वत्र प्राप्त गर्ने चिज छ मह। त्यो जहाँ पनि हामीले पाउन सक्ने चिज छ। यो चिजलाई अलिकति मह मिसाउनुहोस् र अनि त्यसपछि यदि तपाईँले ल्वाङ राख्न चाहनु भएन भनेदेखि उखुको रस अथवा चोखो सक्खर अलिकति यो चिजमा तपाईँले यति चिजलाई मजाले फिट्नुहोस्। अनि त्यसपछि रवि पुष्य योग परेको दिनमा होस् अथवा शुक्रबारको दिनमा, शुक्ल पक्षको शुक्रबार भयो भने अझै बेटर, यो दिनमा ल्याउनुहोस्। यो चिजलाई फिट्नुहोस्, एउटा डिब्बीमा राख्नुहोस्। अनि त्यसपछि लक्ष्मीको चरणको अगाडिपट्टि राख्नुहोस् अथवा भगवान् श्रीकृष्णको चरणको अगाडिपट्टि राख्नुहोस्। त्यो तिलकलाई तपाईँले हातमा डब्बा खोलेर राख्नुहोस्। देव कलश गणेश आफ्नो नित्य कर्महरू गर्नुहोस्। अनि त्यहाँनिर तपाईँले अरू केही ठुलो मन्त्र केही भएन भने पनि ओम क्रीम ओम क्रीम ओम क्रीम ओम क्रीम भन्नुहोस्। अनि तपाईँले मेरो व्यापार वृद्धि होस् भन्न चाहनुहुन्छ, समाज वशीभूत होस् भन्न चाहनुहुन्छ, मास कन्ट्रोल होस् भनेर भन्न चाहनुहुन्छ, जे तपाईँले हुन्छ त्यो भावना भित्र राख्नुहोस्। र अनि त्यसपछि कमलगट्टाको माला लिएर तपाईँले अगाडिपट्टि त्यो राख्दै ओम क्रीम फुक मार्नुहोस् शुद्ध भावले। त्यो तिलकमा अभिमन्त्रित गर्नुहोस् 108 पटक र त्यो फिटेको तिलक लक्ष्मीको चरणमा लगाउनुहोस्, श्रीकृष्णको चरणमा लगाउनुहोस्। अनि त्यसपछि तपाईँले त्यसलाई त्यो अभिमन्त्रित गरेकोलाई त्यही डिब्बीमा राख्नुहोस्। अलिकति तिलक आफ्नो भगवान्को चरणमा लगाइसकेपछि आफ्नो निधारमा लगाउनुहोस्। जस्तो तिलक तपाईँले यसरी लगाउनु भयो भने पनि हुन्छ, त्यसलाई लगाएर जानुहोस्। तपाईँ मासमा समाजमा आफ्नो काममा पेसामा ड्युटीमा जानुहोस्। अनि अटोमेटिक हिजो तपाईँको निन्दा गर्नेहरू, तपाईँको घृणा गर्नेहरू, तपाईँको आलोचना गर्नेहरू पनि तपाईँको प्रशंसा गर्न सुरु गर्छन् र तपाईँको कार्यक्षेत्रमा सहज हुन्छ। सबै ठाउँबाट क्रेडिट पाउन सुरु गर्नुहुन्छ। यो अष्टगन्धको वशीकरण तिलक धारण गर्नुहोस्। यसले तपाईँको लाइफलाई धेरै सहज बनाउँछ। धेरै कुरो तपाईँलाई आत्मबल बढ्छ, कार्यक्षेत्रमा सफलता मिल्दै जानेछ। यति एउटा प्रयोगले पनि। अब सम्मोहन म भन्दै थिएँ। सम्मोहनको लागि तपाईँले सम्मोहन भनेको कसैलाई सम्मोहित गरेर तपाईँले आफ्नो काम लिने तर कसैलाई नोक्सान नपुर्याउने। तर दर्शक महानुभावहरू, यदि तपाईँ कसैलाई नोक्सान पुर्याउने प्रतिशोधको भावले यो काम गर्नुहुन्छ भने नोक्सान तपाईँलाई हुनेछ। यो कुरो ध्यान दिनु होला। यसको लागि अपमार्ग भनेको तपाईँहरूले बुझ्नुहुन्छ होला। जो तीजको पञ्चमीको समयमा हाम्रा दिदीबहिनीहरूले दत्युन पनि भनिन्छ, त्यो जुन नुहाउँदाखेरि स्नान गर्दाखेरि हामीहरूले जनै पूर्णिमा पनि त्यो अपमार्गको प्रयोग गर्ने चलन छ। आजकल त धेरैले गर्दैनन्। अपमार्गको स्नान यो सञ्जीवनी बुटी पनि हो। यसमा चमत्कारिक तान्त्रिक शक्ति छ। र यो अपमार्गको दानालाई दर्शक महानुभावहरू, तपाईँहरूले अपमार्गको बीजलाई पिस्नुहोस्, मजाले त्यसलाई पेस्ट बनाउनुहोस्। अनि त्यसपछि अपमार्गको बीजलाई पिसेर पेस्ट बनाइसकेपछि त्यसमा तपाईँले सिन्दुर हाल्नुहोस्, केसर हाल्नुहोस्, बेसार हाल्नुहोस्, तुलसीको दाना हाल्नुहोस्। तुलसीको दाना पनि त्यसमै पिस्नुहोस् अपमार्गको साथमा। र यो पिसिसकेपछि जुन पाउडर हुन्छ, सिन्दुर हाले हुनुहुन्छ त्यसमा, बेसार पनि हुन्छ, केसर पनि हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँले सबै मिश्रित गरिसकेपछि अनि महाकालीको एउटा मन्त्रले तपाईँले त्यहाँ जप गर्नुहोस्। त्यो मन्त्र याद गर्नुहोस्। म 2 पटक भनिदिन्छु, यसलाई चाहिँ तपाईँले गर्नु होला। ओम ह्रीं काली कपालिनी घोरनादिनी विश्वम विमोहय जगन्मोहय मोहय सर्वमोहय मम फलाना। कुनै व्यक्तिले चाहनुहुन्छ भने फलानालाई आकर्षय मोहय वशय वशी पुरु पुरु स्वाहा। यो मन्त्र फेरि म पुनः एकपटक भनिदिन्छु। ओम ह्रीं काली कपालिनी घोरनादिनी विश्वम विमोहय जगन्मोहय सर्वमोहय। अनि अमुक, त्यहाँ अमुक भनेको ठाउँमा तपाईँले व्यक्तिको नाम
उच्चारण गर्न सक्नुहुन्छ। अनि अमुक अमुकिन अमुक जे भने नि भयो, अमुक फलानु नाम, त्यति नाम उच्चारण गर्नुहोस्, अरू केही नगर्नुहोस्, उसको स्वरूप सम्झेर। आकर्षय मोहय बसय बसी कुरु कुरु स्वाहा, यो मन्त्रले 108 पटक कमलगट्टाको मालामा जप्नुहोस्, रुद्राक्षको माला भन्ने हुन्छ। अभिमन्त्रित गर्नुहोस्, ओम ह्रीम काली कपालिनी घोरनादिनी विश्वमय जगन्मय सर्वमय फलाना आकर्षय मोहय बसय बसी कुरु कुरु स्वाहा, यसरी अभिमन्त्रित गर्नुहोस्। यो कुन दिनमा गर्ने भन्दा रवि पुष्य योगको दिनमा पनि हुन्छ, गुरु पुष्य योगको दिनमा पनि हुन्छ, दीपावलीको दिनमा हुन्छ, अक्षय तृतीयाको दिनमा हुन्छ, रामनवमीको दिनमा हुन्छ, अनि यस्ता स्वयंसिद्ध मुहुर्तहरूमा हुन्छ। सर्वार्थ सिद्धि योग, अमृत सिद्धि योग, यस्ता योगहरूमा तपाईँले यी मन्त्रहरूको यी विधिहरूको साधना गर्न सक्नुहुन्छ। यसरी अभिमन्त्रित गर्नुहोस् र दर्शक महानुभावहरू, तपाईँहरू जसको अगाडि त्यो तिलक धारण गरेर जानुहुन्छ ऊ तपाईँको कुरो मान्न बाध्य हुन्छ। राम्रो कामहरूको लागि तपाईँले त्यो तिलक लगाएर उसको नजर तपाईँको त्यो तिलकमा पर्न पर्यो। यो हामीले प्र्याक्टिकल्ली अजमाएको चाहिँ ऊ हो र यसलाई विश्वासका साथमा गर्नुहोस्। तर अपमार्गको दाना लिन जाँदा पनि सुयोगमा नै जम्मा गर्नुभयो भने अझै राम्रो। सुयोगमा नै राम्रो योग परेको दिन, तिथिबार नक्षत्रहरू राम्रो परेको दिनमा नै जम्मा गर्नुभयो भने पनि त्यो ल्याउनुभयो, कलेक्सन गर्नुभयो भने अझै बेटर हुन्छ। अनि यसरी गर्नुहोस्। यो अजमाएको चिज हो, हामीले प्र्याक्टिकल्ली हेरेको चिज हो। धेरैले आफ्नो बिग्रेको जिन्दगी, टुटेको पारिवारिक जिन्दगी, धेरैको जिन्दगीमा यसले धेरै लाभ मिलेको छ। धेरै असफल मान्छेहरू राजनीतिमा धेरै असफल भएका, जुन समाजमा उहाँ राजनीति गर्नुहुन्छ त्यही समाज उहाँको विरुद्धमा गइदिन्छ। त्यस्तो अवस्था, जिन्दगीभरिको लगानी त्यही छ, जिन्दगीभरिको त्याग तपस्या त्यही छ, आखिरी त्यहाँबाट सफलता मिल्दैन। यस्तो किसिमको अवस्था मिलेको छ। निराश भएको व्यक्तिहरूलाई धेरै सफलता मिलेको छ। दर्शक महानुभावहरू, हामीहरूले गरेका छौँ र धेरै लाभ लिनुभएको छ। यो उपाय गर्नु। अब घरमा गृह क्लेश, तपाईँको घरमा निरन्तर रूपमा गृह क्लेश हुन्छ, घरभित्र शान्ति छैन। घरभित्र शान्ति नभएपछि धन टिक्दैन, मन र धन दुइटै टिक्दैन घरभित्र। त्यो भएपछि परिवार टुक्रा टुक्रा हुन्छ, परिवार बिखरिन्छ। दर्शक महानुभावहरू, जब घर कलहको केन्द्र बन्दछ त्यो घर जतिसुकै धन सम्पदा शक्ति यश कीर्ति जे भए पनि तपाईँको सबै निरर्थक हुन्छ। घर ओडार जस्तो हुन्छ, मसान घाट तुल्य हुन थाल्छ। घर जब अशान्ति भयो, पति पत्नीको बिचमा मतभेद भयो, अनि प्रेमी प्रेमिकाको बिचमा मतभेद भयो भने पनि जिन्दगी धेरै दुखी हुन्छ। हामी सबैमा मानवीय संवेदना छ। सबैले चाहन्छ कि मैले माया गरे मान्छेले मलाई पनि माया गरोस्, मेरो पत्नीले मेरो कुरो सुनोस्, मेरो पतिले मेरो कुरो सुनोस्। यी सबैको चाहना छ। दर्शक महानुभावहरू, केही पनि गर्नु पर्दैन। तपाईँहरूले एउटा सहज उपायहरू मैले तपाईँलाई आज भनिदिँदैछु। यी चिजहरू तपाईँले पालना गर्नुहोस् र आफ्नो घरमा प्रयोग गर्नुहोस्। सोमबारको दिन तपाईँले त्रयोदशीको दिनमा, सोमबारको दिन, प्रदोषको दिनमा, सोमबार परेको प्रदोष तिथि हेर्नुहोस्। त्यो दिनमा तपाईँले 11 गोमती चक्र ल्याउनुहोस्, 11 पहेँलो कौडी ल्याउनुहोस्। यी सबै लक्ष्मीका चिजहरू हुन् दर्शक महानुभावहरू। अनि दायाँ शङ्ख, दाहिने शङ्ख पाउन त गाह्रो छ, दायाँ शङ्ख पाइएन भने मोती शङ्ख। मोती शङ्ख कहिलेकाहीँ पाइन्छ, हामीहरू कहाँ पनि कहिलेकाहीँ आइपुग्छ। मोती शङ्ख तपाईँले, मोती शङ्ख बडा दिव्य चिज हो, लक्ष्मीको भाइ हो। घर तपाईँको मैले पहिला पनि एउटा एपिसोड हालेको थिएँ। घर दुःख दरिद्र रोग शोक सन्ताप गृह क्लेश मानसिक अशान्ति डिप्रेसन आदिबाट बच्नको लागि मोती शङ्ख एउटा रामबाण अस्त्र हो। दर्शक महानुभावहरू, यसलाई अजमाएर हेर्नुहोस्। त्यसमा पनि गोमती चक्र 11वटा, नटुटेको गोमती चक्र 11वटा कौडी, जुन कौडा हुन्छ हाम्रो तिहारतिर, हाम्रो गाउँघरतिर जुवा पनि खेल्छन् त्यसले। अनि त्यो कौडी 11वटा सकेसम्म पिला कौडी, पहेँलो कलर भयो, पिली कौडी, 11वटा गोमती चक्र, 11वटा जनै, 11वटा सुपारी र अनि मोती शङ्ख तपाईँले 11 मुठी चामलमा राख्नुहोस्। सेतो कपडामा, सेतो तपाईँले चाहिँ मलमलको कपडा अथवा तपाईँले चाहिँ रेशमको कपडामा, जो खादाहरू हुन्छ त्यस्तो कपडामा चाहिँ 11 मुठी चामल राख्नुहोस्। यी 5वटा चिजहरू त्यहाँ राख्नुहोस्।
बाँध्नुहोस् अनि त्यसपछि तपाईँले अथवा तपाईँले एउटा थालीमा राख्न सक्नुहुन्छ। एउटा पित्तलको चरेसको थालीमा यी चिजहरू जम्मा गरेर तल चामल राखेर माथि यी चिजहरूलाई राख्नुहोस् र अनि भगवानको अगाडिपट्टि राखेर लक्ष्मीको अगाडिपट्टि राखेर तपाईँले पूजा गर्नुहोस्। त्यहाँ मजाले पूजा षोडशोपचार पञ्चोपचारले त्यहाँ विधिपूर्वक पूजा गर्नुहोस्। शुक्रबारको दिन पूजा गर्नुहोस्। अनि त्यहाँ पूजा गरिसकेपछि शुक्रबार र सोमबार दुईटै दिनमा हुन्छ। यी लक्ष्मीका दिनहरू हुन् दर्शक महानुभावहरू। धनको कामना गरेर गर्नु भने तपाईँले शुक्रबार र परिवारमा सुख शान्ति समृद्धि आरोग्यताको कामना गर्नु भने सोमबार अथवा दुईटै दिनमा हुन्छ। अनि पञ्चमी तिथि पनि बाँध्नुभयो भने अझै उपयुक्त हुन्छ। यी दिनहरूमा त्यो गर्नुहोस् र त्यहाँ थाली राखेर अनि त्यसपछि त्यहाँ पञ्चोपचार षोडशोपचारले पूजा गर्नुहोस्। तपाईँको गच्छेल सकेको धुपदीप नैवेद्य गर्नुहोस्। सबै कुरोहरू गरिसकेपछि अनि त्यहाँबाट तपाईँले यो मन्त्रको जप गर्नुहोस्। त्यहाँ बिल्कुलै चित्त लगाएर कमलगट्टाको मालामा अथवा फटिकको मालामा, सेतो फटिकको मालामा पनि जप गर्न सक्नुहुन्छ। यो मन्त्रको जप गर्नुहोला र 108 पटक सके 11 माला जप गर्नुहोस्। भएन भने पनि 108 पटक अवश्य गर्नु होला। एकदम एकाग्रचित्त भएर मन्त्र याद गर्नु होला। सुन्नुहोस् मन्त्र। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः। फेरि सुन्नुहोस् मन्त्र एकपल्ट दोहोऱ्याइदिन्छु। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः। यो मन्त्रको तपाईँले यो मन्त्रद्वारा सिद्ध गर्नुहोस्। फेरि धुपदीप नैवेद्य अन्तिम आरती गर्नुहोस् लक्ष्मीको। अनि त्यसलाई लिएर गएर ढुकुटीमा राख्नुहोस् अथवा पूजामा स्थापित गर्नुहोस्। सधैँको लागि सधैँ त्यहाँ धुपदीपहरू गर्नुहोस्। यति गर्नुहोस् तपाईँको घरको हराएको गुमेको सुख शान्ति र समृद्धि, प्रेमी प्रेमिकाको बीच, पति पत्नीको बीचको सद्भाव फर्केर आउनेछ। दाजुभाइको बीचमा परिवारमा गृह क्लेशहरू समाप्त हुनेछ र धन धान्यादिको वृद्धि सुरु हुनेछ। श्री वृद्धि हुनेछ तपाईँको घरमा परिवारमा कुलमा। यति गरेर हेर्नुहोस् दर्शक महानुभावहरू, नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को चिज, घरमा धन आउँछ टिक्दैन। धन सबैले के को लागि हामी मेहनत गर्छौँ, पसिना बगाउँछौँ, भागादौडी गर्छौँ। यो भागादौडीको संसार हो। के को लागि भागादौडी गर्छौँ भन्दा दर्शक महानुभावहरू, धन कमाउनको लागि, सुख प्राप्ति गर्नको लागि। अनि त्यसको लागि तपाईँले आर्जेको धन घरमा टिक्दैन भनेदेखि सबभन्दा दुःखद हुन्छ। त्यतिखेर जहिले नै महिनाको अन्तिममा कसैसँग हात फैलाउनुपर्छ। यस्तो नबताउँछ। ऋण ल्याएको छ तिर्न सकिँदैन। कुनै काम गर्छु भनेको छ धनको अभावले गर्दाखेरि गर्न सकिँदैन। जान्छु भनेको ठाउँ जान सकिँदैन। दान पनि धन नभएदेखि घरमा धन टिकेन भने दान कहाँबाट गर्ने, पुण्य कहाँबाट कमाउनु। त्यही भएर धन एउटा यस्तो साधन हो, सम्पूर्ण पदार्थमा धनको सर्वश्रेष्ठ स्थान किन रहेको छ भने यो नभइकन हामीले तीर्थयात्रा पनि गर्न सक्दैनौँ दर्शक महानुभावहरू। त्यसैले गर्दा घरमा यो 6 प्रकारका सुख मध्येमा अर्थागमो नित्य नित्य रूपमा धनको आगमन र धनको टिकाव। 2 रुपियाँ भने पनि तपाईँको खर्चभन्दा धेरै बचाव होस्। त्यसो भयो भने 10 कमाउनुभयो भने 8 खर्च भएर 2 मात्रै नित्य रूपमा बच्यो भने पनि तपाईँ घरमा लक्ष्मीको बास भयो भनेर जानुहोस्। त्यसको लागि दर्शक महानुभावहरू, तपाईँले मैले अघि नै तपाईँलाई भने धेरै कुराहरू छन् धन टिकाउनको लागि, तर अघि नै भने मोती शङ्खको प्रयोग गर्नुहोस्। अथवा तपाईँले मात्रै मोती शङ्ख र हत्था जोडी यी 2टा चिजहरू तपाईँले एकै ठाउँ यी 2टैलाई तपाईँले चाहिँ सिद्ध गर्नुपर्छ लक्ष्मीको मन्त्रद्वारा। लक्ष्मी तान्त्रोक्त मालयमा चाहिँ लक्ष्मीको सिद्ध मन्त्रहरू छन्। अनि ती मन्त्रहरू पनि म तपाईँलाई अघिल्लो एपिसोडहरूमा दिउँला। यी 2टा चिजहरूलाई सिद्ध गरेर तपाईँले चाँदीको भाँडामा राखेर आफ्नो ढुकुटीमा तिजोरीमा राख्नुहोस् अथवा दराजमा राख्नुहोस्। तर त्यसको माथिपट्टि कुनै पनि कबाडी सामग्रीहरू, ब्यागहरूदेखि लिएर गएर कयौँ मान्छेहरूको मैले घरमा जान्छु वास्तु हेर्नको लागि, घरमा बच्चाहरूको जुत्ता दराजको माथि तल लक्ष्मी राखिया छ। अनि दराजको माथिपट्टि विभिन्न प्रकारका ब्यागहरू, सुटकेसहरूदेखि भारी सामानहरूले माथि थिची राखिया हुन्छ। त्यहाँ लक्ष्मीको बास हुँदैन। माथिपट्टि साडी राखिया हुन्छ अथवा चाहिँ यस्ता किसिमका कपडाहरू राखिएको हुन्छ। अनि तलपट्टि लक्ष्मीको तिजोरी हुन्छ। त्यस्तो दराजमा पटक्कै नराख्नुहोस्। एउटा सेप किनेर ल्याउनुहोस्। पूजामा राख्नुहोस्, उत्तरपट्टि कर्नरमा राख्नुहोस्। दर्शक महानुभावहरू, यदि धन टिक्दैन तपाईँको घरमा भने यी 2टा चिजलाई सिद्ध गरेर तपाईँको दराजमा तिजोरीमा राख्नुहोस्। अनि त्यसपछि लगातार
41 दिनसम्म तपाईँले शुक्रबार सुरु गरेर घरमा यो अनुष्ठान पनि सुरु गर्नुहोस्, लक्ष्मीको मन्त्र जप्नुहोस् निरन्तर रूपमा, र घरको ईशान कोणमा तपाईँले घरको ईशान कोणमा दैनिक पहेँलो चाहिँ अङ्खारामा, हाम्रो गाउँघरतिर हाम्रो प्रयोगमा हामीले गर्ने गरेका छौँ। अनि त्यो ईशान कोणमा कलश राख्नुहोस्। यदि ढलोटको काँसको छैन भने पनि तपाईँले तामाको लोटा त पाइन्छ, तामाको लोटामा रातो फुल राख्नुहोस् र त्यसमा 5वटा चिजहरू त्यसमा अवश्य राख्नु होला। दर्शक महानुभावहरू, पञ्चामृतको 1 चम्चा दैनिक पञ्चामृत बनाउनुहोस्, पञ्चामृत भगवानलाई अर्पण गर्नुहोस् र 1 चम्चा पञ्चामृत त्यो कलशमा पनि राख्नुहोस् र त्यसमा स्वस्तिक लेख्नुहोस्, उल्टो स्वस्तिक लेख्नुहोस् त्रिगन्धद्वारा। 3टा बेसार, केशर र सिन्दुर, यी त्रिगन्ध भन्छ। यो 3टा चिजले तपाईँले स्वस्तिक लेख्नुहोस् त्यो कलशमा देखिने गरेर, र अनि ईशान कोणमा दैनिक बिहान सबभन्दा पहिला तपाईँले पूजा गरेर ईशान कोणमा कलश स्थापना गर्नुहोस्। कलश स्थापना गरेर 24 घण्टा त्यो कलशलाई त्यहाँ राख्नुहोस्। अनि भोलिपल्ट बिहान त्यहाँको जल लगेर तुलसीको मठमा चढाउनुहोस्। फेरि पानी जल फेरेर त्यो कलश त्यहाँ राख्ने गर्नुहोस्। 41 दिनसम्म घरमा यी 2टा चिजको स्थापना गर्नुहोस्। तपाईँको घरमा बर्कत यति आउँछ, तपाईँले सम्हालेर सक्नुहुन्न। दर्शक महानुभावहरू, तपाईँको जीवनमा काया पलट हुन्छ आर्थिक क्षेत्रमा। यो गर्नुहोला। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो यदि मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला, र मन पर्यो भने आफ्नो चाहिँ प्रतिक्रियाहरू दिनु होला। यस्तै जानकारीमूलक र लाभकारी टिप्सहरू अघिल्ला एपिसोडहरूमा पनि म तपाईँहरूको अगाडिपट्टि पस्कने छु, जो मैले आफ्नो लाइफमा प्र्याक्टिकल सिद्ध गरेको छु, प्र्याक्टिकल्ली गरेको छु, धेरैको जसले लाभ पुर्याएको छ ती नै विषयहरू मात्रै तपाईँलाई पस्कनेछु र उपायहरू दिनेछु, जसले तपाईँको जीवनमा धेरै ठुलो सहारा पुर्याओस्, धेरै ठुलो सफलता प्रदान गरोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।